Question number 1. Which flowing of a fluid describe its resistance to flow? Resistance to flow को लागि हामीलाई के चाहिन्छ? Viscosity. Permeability of soil is affected by size of soil particle, void ratio, degree of saturation and all of सबै कुरा चाहिन्छ. The pressure void ratio curve will be linear when plotted on semi-log paper. Cohesion less soil कुन हो भन्दाखेरि sand. लिमिट स्टेट मेथडमा चाहिँ ओभर रेनफोर्स सेक्सन चाहिँ आर नट परमिटेड त्यो WSM मा हुन्छ. A column is considered as long column if its slenderness ratio is more than 40. Unit weight relation of PCC and RCC is RCC मा सबभन्दा बढी युनिट वेट हुन्छ, PCC मा कम हुन्छ. सो PCC को युनिट वेट RCC को भन्दा कम हुन्छ. ऑप्शन सी. The resistance of an aggregate to compressive force is known as crossing value. The process of keeping concrete moist for a certain period after its finishing is known as curing of concrete. यो ठ्याक्कै डेफिनेसन भने क्युरिङ भनिन्छ. क्युरिङ भनेकै सिमेन्टलाई चिसो बनाइराख्ने. The dampness in building causes efflorescence which result in disintegration of brick, stone and tiles, softening and crumbling of the plaster, corrosion of the metal. यसको all of the above छ सबै कुरा. The foundation in which cantilever beam is provided to join two footing. दुईवटा फुटिङलाई जोड्नको लागि क्यान्टिलिभर बीम र स्ट्याटिक बीम प्रोभाइड गरिन्छ भने त्यो स्ट्र्याप फुटिङ हो. ग्रेभिटी वाटर सप्लाई सिस्टम स्टार्ट फ्रम इनटेक. द इफिसिएन्सी अफ सेडिमेन्टेसन ट्याङ्क फर अ गिभन डिस्चार्ज क्यान बी इन्क्रिज बाई. सेडिमेन्टेसन ट्याङ्कको इफिसिएन्सी चाहिँ हाम्रो एरिया इन्क्रिज गर्यो भने इन्क्रिज हुन्छ. इन्क्रिजिङ द सर्फेस एरिया अफ द ट्याङ्क. ग्यासेस गिभन आउट अफ अ सेप्टिक ट्याङ्क आर. सेप्टिक ट्याङ्कले कस्तो कस्तो ग्यास फाल्छ या त्यहाँबाट निस्किन्छ भने कार्बन डाइअक्साइड, मिथेन र हाइड्रोजन सल्फाइड. सेनिटरी सेवर इज एक्सपेक्टेड टु रन 2/3 फुल भनेको 63%. द टोटल डेप्थ अफ वाटर रिक्वायर्ड बाई अ क्रॉपिङ ड्युरिङ द इन्टायर पिरियड द क्रॉप इज इन द फिल्ड इज नोन एज. टोटल डेप्थ अफ वाटर भनेकै डेल्टा हो. द मेन कज अफ सिल्टिङ इन च्यानल इज नन रिचिमी सेक्सन, इनएडिक्वेट स्लोप, डिफेक्टिभ हेड रेगुलेटर. सिल्टिङ हुने कारणहरू के हो भनेपछि अल अफ दि एबभ सबै हुनेहरू. मोस्ट सुटेबल लोकेसन अफ क्यानलहरूको लागि सबभन्दा राम्रो ठाउँ कुन हो भनेपछि लोकेसन चाहिँ हाम्रो ट्रफ स्टेज अफ द रिभर प्राय तराईतिर हुन्छ. Channel is said to be in scoring when the critical velocity ratio is ... 1. स्कोरिङ कति बेला हुन्छ जब चाहिँ हाम्रो क्रिटिकल भेलोसिटी रेशियो 1 भन्दा बढी हुन्छ. त्यतिखेर स्कोरिङ 1 भन्दा कम छ भने सिल्टिङ. Which grade of tar is preferred for premixing tar macadam? तार हाम्रो कति प्रकारको छ? 10. जसमा चाहिँ हाम्रो प्रिमिक्सिङ टार मेकाडम को लागि RT4 भन्ने युज गर्नुपर्ने हुन्छ. टु प्रिभेन्ट कम्प्रेसिभ स्ट्रेस इन अ रिजिड कंक्रीट पेभमेन्ट द जोइन्ट प्रोभाइडेड इज. रिजिड र फ्लेक्सिबल कंक्रीट पेभमेन्टमा चाहिँ हाम्रो कम्प्रेसिभ र टेन्साइल स्ट्रेस को लागि अलग अलग हुन्छ. बट रिजिड फ्लेक्सिबल कंक्रीट पेभमेन्टमा चाहिँ हामीले कम्प्रेसिभ स्ट्रेस को लागि एक्सपान्सन जोइन्ट र टेन्सन स्ट्रेस को लागि कन्ट्र्याक्सन जोइन्ट चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ भने रिजिड पेभमेन्टमा चाहिँ हामीले त्यहाँ कम्प्रेसन र टेन्सन चाहिँ नहेरिकन त्यहाँ चाहिँ हामीले सबै प्रकारको प्रोभाइड गरिन्छ. बिकज त्यहाँ हामीले स्टिल युज गर्छौँ, त्यही भएर स्टिल बारहरू युज गर्नु पर्ने हुन्छ. द्याट्स वाइ सबै जोइन्ट प्रोभाइड गरिन्छ. क्याम्बर इन पेभमेन्ट इज प्रोभाइडेड बाई. क्याम्बर चाहिँ हाम्रो कुन कुन प्रकारको प्रोभाइड गरिन्छ? स्ट्रेट लाइन, प्याराबोला, स्ट्रेट एट द एज एन्ड प्याराबोलिक एट द ग्राउन्ड, अल सबै प्रकारको क्याम्बर प्रोभाइड गरिन्छ. बटम मोस्ट कम्पोनेन्ट अफ फ्लेक्सिबल पेभमेन्ट इज सब ग्रेड
Initial lead and initial lift for earthwork excavation are respectively 50 meter and 1.5 meter. A detailed description of the design and material used to construct something is called specification. The brief description होस् या detailed description होस्. DPC is measured in square meter. The value of the property without being dismantled at the end of the useful life period is known as salvation value. A dummy activity is artificially introduced, is represented by a dotted line, does not consume time. All of the above. Unexpected cost occurred in excess of a budget amount is called cost overrun. Cost overrun unexpected cost like cost overrun भनिन्छ. What is the primary role of concrete inspector during concrete operation? Concrete inspector को काम चाहिँ monitoring the and ensuring quality. For night landing thresholds are lighted. एयरपोर्टमा चाहिँ एयरपोर्टलाई ल्यान्डिङ गर्नु ल्यान्डिङ जहाँ गरिन्छ त्यो थ्रेसहोल्डलाई हामीले चाहिँ ग्रीन कलरले लाइट गरेको हेर्न पाइन्छ, देख्न सकिन्छ. प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश कहिले घोषणा भयो? 2079 फागुन 17 गते. कोशी ब्यारेज चाहिँ हाम्रो कुन जिल्लाको बीचमा पर्छ? सुनसरी र सप्तरी. र नेपालको संविधानको भाग 3 मा कुन विषय समावेश गरिएको छ भने मौलिक हक र कर्तव्य. क्लोज्ड कन्टुर अफ डिक्रिजिङ भ्यालु टुवर्ड द सेन्टर रिप्रेजेन्ट डिप्रेसन र इन्क्रिजिङ भने हिल. लेमनिस्केट कर्व विल नट बी ट्रान्जिसनल थ्रुआउट इफ इट इज डिफ्लेक्सन एंगल इज. ट्रान्जिसन चाहिँ हाम्रो 360/60 del/6 गर्दाखेरि 1/6 चाहिँ त्यो एंगलको चाहिँ त्यो ट्रान्जिसनल हुन्छ जहिले पनि. तर हाम्रो यहाँ सोधेछ विल नट बी ट्रान्जिसनल थ्रुआउट इफ डिफ्लेक्सन एंगल इज. डिफ्लेक्सन एंगल कति हुँदाखेरि लेमनिस्केट कर्व ट्रान्जिसनल हुँदैन भनेर. सो यो त या त क्वेसनै गलत हुन सक्छ होला, विल नट भनेर. यसको एन्सर हाम्रो यदि नट हटाइदियो भने विल बी ट्रान्जिसन थ्रुआउट 360/60 गर्दा 60 डिग्री हुन्थ्यो होला एन्सर यसको. अब नट ट्रान्जिसन थ्रुआउट भनेपछि हामीले चाहिँ लेमनिस्केट कर्व हामीले एउटा ट्रायंगलबाट बीचमा लाइन बाइसेक्ट गर्दाखेरि अनि त्यहाँबाट हामीले बनाइन्छ र लाइन बाइसेक्ट गर्दाखेरि 45 डिग्री 90 डिग्री हुन्छ. सो यसको एन्सर चाहिँ 90 डिग्री नै हुन्छ. रेडिएसन प्लेन टेबल सर्वे इज बेस्ट सुटेड व्हेन. रेडिएसन प्लेन सर्वे चाहिँ हाम्रो जब चाहिँ डिस्टेन्स सर्ट र हाम्रो एसेसिबल हुन्छ त्यो ठाउँमा पुग्न सकिन्छ भने रेडिएसन प्लेन टेबल सर्वे एकदम बेस्ट सुटेड हुन्छ. र फर्स्ट प्रिन्सिपल अफ सर्वे हाम्रो वर्किङ फ्रम होल टु पार्ट. र एटलिस्ट सेकेन्ड प्रिन्सिपल भनेको मेजरमेन्ट टेकन फ्रम एटलिस्ट 2 पोइन्ट. यो दुईटा चाहिँ हुनैपर्छ. रेसिप्रोकल लेभलिङ इलिमिनेट कोलिमिनेसन इरोर गर्छ. कोलिमिनेसन इरोर, कर्वेचर एन्ड रिफ्र्याक्सन इरोर. अनि कर्वेचर एन्ड रिफ्र्याक्सन इरोर, कोलिमिनेसन एन्ड कर्वेचर इरोर फुल्ली एन्ड रिफ्र्याक्सन इरोर पार्शियली हो. यो वाला चाहिँ हुन्छ. अस्फाल्ट is a mixture of bitumen and inert material. The cement becomes unsound by the presence of excess. कुन इन्ग्रेडियन्ट को मात्रा बढी भयो भने सिमेन्ट चाहिँ हाम्रो अनसाउन्ड हुन्छ भन्दाखेरि सल्फर पनि हुन्छ, लाइम पनि हुन्छ, म्याग्नेसियम पनि हुन्छ. सो अल हुन्छ. बिटुमिन मे बी डिजोल्भड इन कार्बन डाइसल्फाइड C2S. The ingredient which gives the desired color to a paint is pigment. The solidification of molten magma within the earth crust. Within the earth crust भन्यो भने ग्रेनाइट एन्ड पेगमाटाइट. above the earth भन्यो भने separate over the earth भन्यो भने basalt and trap. First class brick immersed in water for 24 hours should not absorb water by weight more than 15%. नेपाली स्ट्यान्डर्ड अनुसार, इन्डियन अनुसार 20 हुन्छ.
property of material by which a body returns to its original shape after removal of the force is called। यो भनेको मेटेरियल को यस्तो प्रोपर्टी जसमा एक्सटर्नल लोड लगाइयो भने त्यसको सेपमा चाहिँ हाम्रो पहिलाको जस्तै केही बेरपछि पहिलाको जस्तै त्यो सेप चाहिँ गेन गर्छ भने त्यसलाई भनिन्छ इलास्टिसिटी। बेन्डिङ मोमेन्ट इज म्याक्सिमम अन अ सेक्सन वेयर शियर फोर्स इज, जब शियर फोर्स हाम्रो साइन चेन्ज गर्छ अथवा शियर फोर्स हाम्रो 0 हुन्छ त्यति बेला चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। A structure member subjected to axial compression stress is known as axial compressive stress छ भने हाम्रो त्यसलाई स्ट्रट भनिन्छ। 1 meter heat is equivalent to 0.1 kg per cm square. The liquid used in manometer should have, यसको करेक्ट आन्सर हुन्छ हाम्रो हाई डेन्सिटी।